मेरा प्यारा देशवासीहरू नमस्कार। सधैँ मन की बातमा तपाईको प्रश्नहरूको बौछार रहँदछ। यसपल्ट मैले सोचे कि केही अलग गरौँ। म तपाईहरूलाई प्रश्न गरौँ। नौ ध्यानसित सुन्नुहोस् मेरो प्रश्न। ओलम्पिकमा इन्डिभिजुअल गोल्ड जित्ने पहिलो भारतीय को थिए? ओलम्पिकको कुन चाहिँ खेलमा भारतले अहिलेसम्म सबैभन्दा धेर मेडल जितेको छ? ओलम्पिकमा कुन खेलाडीले सबैभन्दा अधिक पदक जितेको छ? साथीहरू, तपाईँ मलाई जवाब पठाउनुहोस् या नपठाउनुहोस्, तर माई गभमा ओलम्पिक्समाथि जुन क्विज छ त्यसमा प्रश्नहरूको उत्तर दिनुभयो भने धेरैवटा पुरस्कार जित्नुहुनेछ। यस्ता धेरै प्रश्न माई गभको रोड टु टोकियो क्विजमा छ। तपाईँ रोड टु टोकियो क्विजमा भाग लिनुहोस्। भारतले पहिला कस्तो पर्फर्म गरेको छ, हाम्रो टोकियो ओलम्पिक्सको लागि अहिले कस्तो तयारी छ, यी सबै आफै पनि जान्नुहोस् अनि अरूलाई पनि बताउनुहोस्। म तपाईहरू सबैसित आग्रह गर्न चाहन्छु कि तपाईँ यस क्विज कम्पिटिसनमा अवश्य भाग लिनुहोस्। साथीहरू, जब कुरा टोकियो ओलम्पिक्सको भइरहेको छ तब मिल्खा सिंहज्यू जस्ता लेजेन्डरी एथलिटलाई कसले भुल्न सक्छ? केही दिन अघि मात्र कोरोनाले उनलाई हामीबाट खोसेर लग्यो। जब उनी अस्पतालमा थिए तब मलाई उनीसित बात गर्ने अवसर मिलेको थियो। बात गर्दै गर्दा मैले उनलाई आग्रह गरेको थिएँ। मैले भनेको थिएँ कि तपाईँले त 1964मा टोकियो ओलम्पिक्समा भारतको प्रतिनिधित्व गर्नुभएको थियो। यसैले यसपल्ट जब हाम्रा खेलाडीहरू ओलम्पिकको लागि टोकियो गइरहेका छन् त तपाईँले हाम्रा एथलिट्सको मनोबल बढाउनुपर्छ। उनीहरूलाई आफ्नो सन्देशद्वारा प्रेरित गर्नुपर्छ। उनी खेललाई लिएर यति समर्पित अनि भावुक थिए कि बिमारीमा पनि उनले तुरन्तै यसको लागि स्वीकृति दिए। तर दुर्भाग्य, नियतिलाई केही अरू नै स्वीकार्य थियो। मलाई आज पनि थाहा छ 2014मा उनी सुरत आएका थिए। हामीले एउटा नाइट म्याराथनको उद्घाटन गरेका थियौँ। त्यस समय उनीसित पनि कुराकानी भयो। खेलहरूको बारेमा जुन बात भयो त्यसबाट मलाई पनि धेरै प्रेरणा मिलेको थियो। हामी सबै जान्दछौँ कि मिल्खा सिंहज्यूका पुरा परिवार स्पोर्ट्स प्रति समर्पित रहेको छ, भारतको गौरव बढाइरहेका छ। साथीहरू, जब ट्यालेन्ट, डेडिकेसन, डिटर्मिनेसन अनि स्पोर्ट्सम्यान स्पिरिट एकसाथ मिल्दछ तब गएर कोही च्याम्पियन बन्दछ। हाम्रो देशमा त धेर जसो खेलाडी साना साना सहरहरू, नगर अनि गाउँहरूबाट निस्केर आउँदछन्। टोकियो गइरहेका हाम्रा ओलम्पिक दलमा पनि धेरै यस्ता खेलाडीहरू सामेल छन् जसको जीवनले धेरै प्रेरित गर्दछ। हाम्रा प्रवीण जाधवज्यूको बारेमा तपाईँले सुन्नुभयो भने तपाईँलाई पनि लाग्नेछ कि कति कठिन सङ्घर्षहरूबाट हुँदै प्रवीणज्यू यहाँ पुगेका छन्। प्रवीण जाधवज्यू महाराष्ट्रको सतारा जिल्लाको एउटा गाउँमा बस्दछन्। उनी आर्चरीको राम्रो खेलाडी हुन्। उनको मातापिताले मजदुरी गरेर परिवार चलाउँछन् अनि जब उनीहरूको छोरा आफ्नो पहिलो ओलम्पिक खेल्न टोकियो गइरहेको छ, यो केवल उनको मातापिताको मात्र होइन, हामी सबैको लागि कति गौरवको कुरा हो। यस्तै नै अझ एकजना खेलाडी छन्, हाम्रा नेहा गोयलजी। नेहा टोकियो गइरहेको हकी टिमको सदस्य हुन्। उनको आमा र दिदीहरू साइकलको फ्याक्ट्रीमा काम गरेर परिवारको खर्च जुटाउँछन्। नेहाको जस्तै नै दीपिका कुमारीजीको जीवनको यात्रा पनि आरोह अवरोहले भरिएको छ। दीपिकाका पिता अटो रिक्सा चलाउँछन् अनि आमा नर्स हुन्। अनि अब हेर्नुहोस्, दीपिका अहिले टोकियो ओलम्पिक्समा भारतको तर्फबाट एक मात्र महिला तीरन्दाज हुन्। एक समय विश्वको नम्बर 1 तीरन्दाज रहेकी दीपिकासित हामी सबैको शुभकामना छ। साथीहरू, जीवनमा हामी जहाँ पनि पुगौँ, जति पनि उचाइ प्राप्त गर्दछौँ, जमिनसित यो जडानले सधैँ हामीलाई आफ्नो जडासित बाँधेर राख्दछ। सङ्घर्षका दिनहरूपछि प्राप्त सफलताको आनन्द पनि केही भिन्नै हुँदछ।
टोकियो गइरहेका हाम्रा खेलाडीहरूले बाल्यकालमा साधन संसाधनहरूको हरेक कमीको सामना गरेका छन्, तर उनीहरू डटिरहे, जुटिरहे। उत्तर प्रदेशको मुजफ्फरनगरकी प्रियङ्का गोस्वामीजीको जीवनले पनि धेरै सिख दिँदछ। प्रियङ्काका पिता बस कन्डक्टर हुन्। बाल्यकालमा प्रियङ्कालाई त्यो ब्याग एकदमै मन पर्थ्यो जो मेडल पाउने खेलाडीहरूलाई पाउँथे। यही आकर्षणमा उनले पहिलोपल्ट रेस वकिङ प्रतियोगितामा भाग लिइन्। अहिले आज उनी यसको ठूलो च्याम्पियन हुन्। ज्याभलिन थ्रोमा भाग लिन लागिरहेका शिवपाल सिंहज्यू बनारस निवासी हुन्। शिवपालज्यूको त सम्पूर्ण परिवार नै यस खेलसित जोडिएका छन्। उनको पिता, काका अनि भाइ सबै भाला फ्याँक्नमा एक्सपर्ट छन्। परिवारको यही परम्परा उनको लागि टोकियो ओलम्पिक्समा काम आउनेवाला छ। टोकियो ओलम्पिक्सको लागि गइरहेका चिराग शेट्टी अनि उनका पार्टनर सात्विक साईराजको हौसला पनि प्रेरित गर्ने प्रकारको छ। हालैमा चिरागका हजुरबाको कोरोनाले निधन भएको थियो। सात्विक पनि आफै पछिल्लो साल कोरोना पोजिटिभ भएका थिए। तर यी कठिनाइहरूपछि पनि यी दुवै मेन्स डबल सटल कम्पिटिसनमा आफ्नो सर्वश्रेष्ठ दिने तयारीमा जुटेका छन्। अझ एक खेलाडीसित म तपाईहरूको परिचय गराउन चाहन्छु। यी हुन् हरियाणाको भिवानीको मनिष कौशिकज्यू। मनिषज्यू खेती किसान गर्ने परिवारबाट आएका हुन्। बाल्यकालमा खेतमा काम गर्दा गर्दै मनिषलाई बक्सिङमा रुचि भएको थियो। आज यो रुचिले उनलाई टोकियो लगिरहेको छ। अझ एकजना खेलाडी छन् सीए भवानी देवीजी। नाम भवानी हो अनि उनी तलवारबाजीमा एक्सपर्ट छन्। चेन्नई निवासी भवानी पहिलो भारतीय फेन्सर हुन् जसले ओलम्पिकमा क्वालिफाई गरेकी छन्। मैले कतै पढ्दै थिएँ कि भवानीजीको ट्रेनिङ जारी रहोस् भनेर उनको आमाले आफ्नो गहना समेत धितो राखेकी थिइन्। साथीहरू, यसै त अनगन्ती नामहरू छन्, तर मन की बातमा मैले आज केही नामहरू मात्र उल्लेख गर्न सके। टोकियो गइरहेका हरेक खेलाडीहरूको आफ्नो सङ्घर्ष रहेको छ, वर्षौंको मेहनत रहेको छ। उनीहरू केवल आफ्नो लागि मात्र गइरहेका छैनन्, तर देशको लागि गइरहेका छन्। यी खेलाडीहरूले भारतको गौरव बढाउनु छ अनि मानिसहरूको दिल पनि जित्नु छ। अनि यसैले मेरा देशवासीहरू, म तपाईलाई पनि सल्लाह दिन चाहन्छु, हामीले भुलेर पनि हाम्रा यी खेलाडीहरूमाथि दबाउ दिनु हुँदैन, तर खुल्ला मनले यिनीहरूको साथ दिनुपर्छ। हरेक खेलाडीको उत्साह बढाउनुपर्छ। सोसियल मिडियामा तपाईँ #cheer4India को साथ हाम्रा यी खेलाडीहरूलाई शुभकामना दिन सक्नुहुन्छ। तपाईँ अरू कुनै पनि इनोभेटिभ गर्न सक्नुहुन्छ, त्यो पनि अवश्य गर्नुहोस्। यदि तपाईँलाई कुनै यस्तो आइडिया आउँदछ जो हाम्रो खेलाडीहरूको लागि देशले मिलेर गर्नुपर्छ, त्यो तपाईँ मलाई अवश्य पठाउनुहोला। हामी सबै मिलेर टोकियो जाने हाम्रा खेलाडीहरूलाई सपोर्ट गर्नेछौँ। Cheer4India, Cheer4India, Cheer4India। मेरा प्यारा देशवासीहरू, कोरोनाको विरुद्ध हामी देशवासीहरूको लडाईँ जारी छ, तर यस लडाईँमा हामी सबै साथ मिलेर धेरै असाधारण अवस्था पनि हासिल गरिरहेका छौँ। अहिले केही दिन अघि मात्र हाम्रो देशले एउटा अभूतपूर्व काम गरेको छ। 21 जुनमा भ्याक्सिन अभियानको अघिल्लो चरणको सुरुवात भयो अनि त्यसै दिन देशले 86 लाख भन्दा अधिक मानिसहरूलाई निशुल्क भ्याक्सिन लगाउने रेकर्ड पनि बनायो, अनि त्यो पनि एक दिनमा। यति ठुलो संख्यामा भारत सरकारको तर्फबाट निशुल्क भ्याक्सिनेसन, अनि त्यो पनि एक दिनमा। स्वाभाविक हो, यसको चर्चा पनि धेरै भएको छ। साथीहरू, 1 वर्ष अघि सबैको अघि प्रश्न थियो कि भ्याक्सिन कहिले आउनेछ। आज हामी एक दिनमा लाखौं मानिसहरूलाई मेड इन इन्डिया भ्याक्सिन निशुल्क लगाइरहेका छौँ, अनि यही त नयाँ भारतको ताकत हो। साथीहरू, भ्याक्सिनको सेफ्टी देशका हरेक नागरिकलाई मिलोस्, हामीले लगातार प्रयास गरिरहनुपर्छ। धेरै जग्गाहरूमा भ्याक्सिन हेजिटेन्सीलाई समाप्त गर्नको लागि धेरै सङ्गठन, सिभिल सोसाइटीका मानिसहरू अघि आएका छन्।
अनि सबै मिलेर एकदमै राम्रो काम गरिरहेका छन्। आउनुहोस् हामी पनि आज एउटा गाउँमा जाउँ अनि तिनै मानिसहरूसित बात गर्नेछौँ भ्याक्सिनको बारेमा। मध्य प्रदेशको बैतुल जिल्लाको डुलारिया गाउँ जानेछ। हेलो, नमस्ते जी। मेरा नाम राजेश हिरावे, ग्राम पंचायत डुलारिया, भीमपुर ब्लक। राजेश जी, मैले फोन यस कारण गरेको हुँ कि म जान्न चाहन्छु कि अहिले तपाईँको गाउँमा कोरोनाको स्थिति कस्तो छ? सर, यहाँ त कोरोनाको स्थिति त अहिले यस्तो केही छैन। यहाँ अहिले मानिसहरू बिमार छैनन्? हजुर। गाउँको जनसङ्ख्या कति छ? कति मानिसहरू छन् गाउँमा? गाउँमा 462 पुरुष अनि 332 महिला छन् सर। अच्छा राजेश जी, तपाईँले भ्याक्सिन लिनुभयो? छैन सर, अहिले लिएको छुइनँ। अरे, किन लिनु भएन? सरजी, यहाँ केही मानिसहरूले केही व्हाट्सएपमा यस्तो भ्रम हालिदिए कि त्यहाँबाट मानिसहरू भ्रमित भए सरजी। त के तपाईँको मनमा पनि डर छ? जी सर, सम्पूर्ण गाउँमा यस्तो भ्रम फैलाइदिएका थिए। अरे रे रे रे, यो कस्तो कुरा गर्नुभयो तपाईँले? हेर्नुहोस् राजेशजी, हजुर, मेरो तपाईँलाई पनि अनि मेरो सबै गाउँका भाइ बहिनीहरूलाई यही भन्नु छ कि डर छ भने निकालिदिनुहोस्। हजुर। हाम्रो पुरा देशमा 31 करोड भन्दा अधिक मानिसहरूले भ्याक्सिनको खोप लगाइसकेका छन्। हजुर। तपाईँलाई थाहा छ होइन, म आफैले पनि 2वटा डोज लगाइसकेँ। हजुर सर। अरे, मेरी आमा त करिब 100 वर्षको हुनुहुन्छ, उनले पनि 2 डोज लगाइसकिन्। अहिले कहिलेकाहीँ कसैले यसले ज्वरो आउँदछ, तर त्यो एकदमै मामुली हुँदछ, केही घन्टा लागि मात्र हुँदछ। हेर्नुहोस्, भ्याक्सिन नलगाउनु धेरै खतरनाक हुन सक्छ। हजुर। यसबाट तपाईँले आफैलाई त खतरामा पार्नुहुन्छ नै, साथमा परिवार अनि गाउँलाई पनि खतरामा पार्न सक्नुहुन्छ। हजुर। अनि राजेशजी, यसैले जति चाँडो हुन सक्छ भ्याक्सिन लगाउनुहोस् अनि गाउँमा सबैलाई बताउनुहोस् कि भारत सरकारको तर्फबाट निःशुल्क भ्याक्सिन दिइँदैछ अनि 18 वर्षदेखि माथिका सबैको लागि यो निःशुल्क भ्याक्सिनेसन हो। हजुर। हजुर। त यो तपाईँ पनि मानिसहरूलाई गाउँमा बताउनुहोस् अनि गाउँमा यो डरको माहौलको कुनै कारण नै छैन। कारण यही सर, केही मानिसहरूले यस्तो गलत अफवाह फैलाइदिएका छन् जसबाट मानिसहरू एकदम भयभीत भए। त्यसको उदाहरण जसै त्यो भ्याक्सिन लगाएर ज्वरो आउनु, ज्वरोबाट अझ बिरामी फैलिनु, मतलब मान्छेको मृत्यु हुनु, यहाँसम्मको अफवाह फैलायो। ओहो हो, हेर्नुहोस्, आज त यत्रो रेडियो, यत्रो टिभी, यति धेरै खबरहरू पाइन्छ अनि यसैले मानिसहरूलाई बुझ्न धेरै सरल हुँदछ। अनि हेर्नुहोस्, म तपाईँलाई बताउँ, भारतको अनेक गाउँ यस्तो छ जहाँ सबै मानिसहरूले भ्याक्सिन लगाइसके, अर्थात् गाउँका 100% मानिसहरू। जस्तै म तपाईँलाई एउटा उदाहरण दिन्छु। हजुर। कश्मीरमा बान्दीपुरा जिल्ला छ। यस बान्दीपुरा जिल्लामा एउटा 52 गाउँका मानिसहरूले मिलेर 100% भ्याक्सिनको लक्ष्य बनाए अनि त्यसलाई पुरा पनि गरे। आज कश्मीरको यस गाउँको 18 वर्षदेखि माथिका सबै मानिसहरूले टिका लगाइसकेका छन्। नागाल्यान्डको पनि 3वटा गाउँहरूको बारेमा मलाई थाहा लागेको छ कि त्यहाँ पनि सबै मानिसहरूले 100% टिका लगाइसकेका छन्। हजुर। हजुर। राजेशजी, तपाईँले पनि आफ्नो गाउँ, आफ्नो वरिपरिका गाउँमा यो कुरा पुर्याउनु पर्छ अनि तपाईँले पनि जस्तो भन्नुहुँदैछ यो भ्रम, बस यो भ्रम नै हो। हजुर। हजुर। त भ्रमको जवाब यही हो कि तपाईँ आफैले टिका लगाएर बुझाउनु पर्छ सबैलाई। गर्नुहुन्छ तपाईँ? हजुर सर। पक्का गर्नुहुन्छ? हजुर सर। हजुर सर, तपाईँसित बात गर्नाले मलाई यस्तो लाग्यो कि म आफै पनि टिका लगाउने छु अनि मानिसहरूलाई यसको बारेमा अघि बढाउनेछु। अच्छा, गाउँमा अरू पनि कोही छन् जोसित म बात गर्न सक्छु? हजुर सर। कसले बात गर्छ? हेलो सर, नमस्कार। नमस्ते जी, को बोल्नु हुँदैछ? सर, मेरो नाम किशोरीलाल दुर्वे। त किशोरीलालजी, अहिले राजेशजीसित बात भइरहेको थियो। हजुर सर। अनि उहाँले बडो दुखी भएर बताउनु हुँदै थियो कि भ्याक्सिनलाई लिएर मानिसहरू अलग अलग कुराहरू गर्छन्। हजुर। तपाईँले पनि यस्तो सुन्नुभएको छ कि? हजुर, सुनेको त छु सर। के सुन्नुभएको छ?
कारण यो हो सर कि नजिकमा महाराष्ट्र छ, त्यहाँबाट कोही नाताले जोडेको मानिसहरू मतलब कोही अफवाह फैलाउँछन् कि भ्याक्सिन लगाउनाले मानिसहरू सबै मरिरहेका छन्, कोही बिमार भइरहेका छन्। सर मानिसहरूमा धेरै भ्रम छ सर, यसैले लिइरहेका छैनन्। होइन, के भन्छन्? अब कोरोना गयो यस्तो भन्छन्? हजुर, कोरोनाले केही हुँदैन यस्तो भन्छन्? होइन, कोरोना गयो भन्दैनन् सर, कोरोना त छ भन्छन्। भ्याक्सिन जुन लिन्छ त्यसबाट मतलब बिरामी भइरहेका छन्, सबै मरिरहेका छन्, यो स्थिति बताउँछन् सर उनीहरू। अच्छा, भ्याक्सिनको कारण मरिरहेका छन्? हाम्रो क्षेत्र आदिवासी क्षेत्र हो सर, त्यसै पनि मानिसहरू यस्तोमा चाँडो डराउँछन्, जुन भ्रम फैलाउने कारणले मानिसहरू लिइरहेका छैनन् सर भ्याक्सिन। हेर्नुहोस् किशोरलालजी, हजुर सर। यो अफवाह फैलाउने मानिसहरू त अफवाह फैलाइरहन्छन्। हजुर, हामीले त जिन्दगी बचाउनु पर्छ, आफ्नो गाउँवासीलाई बचाउनु छ, आफ्नो देशवासीलाई बचाउनु छ। अनि यो यदि कसैले भन्छ कि कोरोना गयो त यो भ्रममा नरहनुहोस्। हजुर, यो बिमारी यस्तो हो, यो बहुरूपी हो। हजुर सर। यसले रूप बदलन्छ, नयाँ नयाँ रूप रङ लिएर आउने गर्छ। हजुर, अनि यसमा बाँच्नको लागि हामीसँग दुईवटा उपाय छ। एउटा त कोरोनाको लागि जुन प्रोटोकल बनाइयो, मास्क लगाउनु, साबुनले बारम्बार हात धुनु, दूरी बनाइराख्नु। अनि अर्को उपाय हो यसको साथसाथ भ्याक्सिनको टिका लगाउनु। त्यो पनि एउटा राम्रो सुरक्षा कवच हो, त त्यसको चिन्ता गर्नुहोस्। हजुर। अच्छा किशोरीलालजी, यो बताउनुहोस्, हजुर सर। जब मानिसहरू तपाईँसित बात गर्छन् तब तपाईँ कसरी सम्झाउनुहुन्छ मानिसहरूलाई? तपाईँ सम्झाउने काम गर्नुहुन्छ कि तपाईँ पनि अफवाहमा लाग्नुहुन्छ? के सम्झाउनु, उनीहरू धेरै हुन्छन् त सर, म पनि भयभीत भइहाल्छु सर। हेर्नुहोस् किशोरीलालजी, मेरो तपाईँसित कुरा भएको छ आज, तपाईँ मेरो साथी हुनुहुन्छ। हजुर सर। तपाईँ डराउनु हुँदैन अनि मानिसहरूको डरलाई पनि निकाल्नुपर्छ। निकाल्नुहुन्छ? हजुर सर, निकाल्नेछु सर, मानिसहरूको डरलाई पनि निकाल्नेछु सर, म आफै पनि लगाउनेछु। हेर्नुहोस्, अफवाहहरूमा एकदमै ध्यान नदिनुहोस्। तपाईँलाई थाहा छ हाम्रा वैज्ञानिकहरूले कति मेहनत गरेर यो भ्याक्सिन बनाएका छन्। हजुर सर। वर्षभरि रात दिन यति ठुला ठुला वैज्ञानिकहरूले काम गरेका छन्। अनि यसै कारण हामीले विज्ञानमाथि भरोसा गर्नुपर्छ, वैज्ञानिकहरूमाथि भरोसा गर्नुपर्छ। अनि यो झुटो फैलाउने मानिसहरूलाई बारम्बार सम्झाउनु पर्छ कि हेर्नुहोस् भाइ, यस्तो हुँदैन, यति मानिसहरूले भ्याक्सिन लिइसकेका छन्, केही पनि हुँदैन। हजुर। अनि अफवाहहरूबाट धेरै बाँचेर रहनुपर्छ, गाउँलाई पनि बचाउनुपर्छ। हजुर। अनि राजेशजी, किशोरीलालजी, तपाईँ जस्ता साथीहरूलाई त म भन्दछु कि तपाईँ आफ्नै गाउँमा मात्र होइन अरू गाउँहरूमा पनि यी अफवाहहरूलाई रोक्ने काम गर्नुहोस् अनि मानिसहरूलाई बताउनुहोस् मसित बात भएको छ। हजुर सर। बताइदिनुहोस्, मेरो नाम बताइदिनुहोस्। बताउनेछु सर, अनि सम्झाउनेछु मानिसलाई, अनि आफू पनि लिनेछु। हेर्नुहोस्, तपाईँको पुरा गाउँलाई मेरो तर्फबाट शुभकामना दिनुहोस्। हजुर सर। अनि सबैलाई भन्नुहोस् कि जब पनि आफ्नो नम्बर आउँछ, हजुर, भ्याक्सिन अवश्य लगाउनुहोस्। हवस् सर। म चाहन्छु कि गाउँका महिलाहरूलाई, हाम्रा माताहरूलाई, दिदी बहिनीहरूलाई हजुर सर, यस काममा धेरभन्दा धेर जोड्नुहोस् अनि सक्रियताका साथ उनीहरूलाई साथ दिन राख्नुहोस्। हजुर। कहिलेकाहीँ माताहरू, दिदी बहिनीहरूले कुनै कुरा भन्छन् नि, मानिसहरू चाँडै मान्छन्। हजुर। तपाईँको गाउँमा जब टिकाकरण पुरा हुन्छ तब मलाई बताउनुहुन्छ तपाईँ? हजुर, बताउनेछु सर। पक्का बताउनुहुन्छ? हजुर। हेर्नुहोस्, म प्रतीक्षा गर्नेछु तपाईँको चिठीको। हवस् सर। हवस् त राजेशजी, किशोरीजी, धेरै धेरै धन्यवाद। तपाईँहरूसित बात गर्ने मौका मिल्यो। धन्यवाद सर, तपाईँले हामीसित बात गर्नुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई पनि। साथीहरू, कुनै न कुनै दिन यो विश्वको लागि केस स्टडीको विषय बन्नेछ कि भारतको गाउँका मानिसहरूले, हाम्रा वनवासी आदिवासी भाइ बहिनीहरूले यस कोरोना कालमा कस्तो प्रकारले आफ्नो सामर्थ्य अनि सुझबुझको परिचय दियो। गाउँका मानिसहरूले क्वारेन्टाइन सेन्टर बनाए, स्थानीय जरुरतहरूलाई ध्यानमा राखेर कोभिड प्रोटोकल बनाए। गाउँका मानिसहरूले कसैलाई भोकै सुत्न दिएन, खेतीको काम पनि रोक्न दिएन। नजिकको सहरहरूमा दुध, सब्जीहरू यो सबै प्रत्येक दिन पुर्याइरहे। यो पनि गाउँलेहरूले सुनिश्चित गर्यो, अर्थात् आफैलाई सम्हाल्यो, अरूलाई पनि सम्हाल्यो। यस्तै नै हामीले भ्याक्सिनेसन अभियानमा पनि गरिरहनुपर्छ। हामीले जागरुक रहनु पनि पर्छ अनि जागरुक गर्नु पनि पर्छ। गाउँमा हरेक व्यक्ति भ्याक्सिन लागोस्, त्यो प्रत्येक गाउँको लक्ष्य हुनुपर्छ। याद राख्नुहोस्। अनि म त तपाईँलाई विशेष रूपले भन्न चाहन्छु, तपाईँ एउटा प्रश्न आफ्नो मनमा सोध्नुहोस्। हरेक कोही सफल हुन चाहन्छन्, तर निर्णायक सफलताको मन्त्र के हो?
निर्णायक सफलताको मन्त्र हो निरन्तरता। यसैले हामीले सुस्त रहनु हुँदैन, कुनै भ्रान्तिमा रहनु हुँदैन। हामीले सतत प्रयास गरिरहनुपर्छ, कोरोनामाथि जित हासिल गर्नुपर्छ। मेरा प्यारा देशवासीहरू, हाम्रो देशमा अब मनसुनको सिजन पनि आएको छ। बादल जब बर्सिन्छ तब केवल हाम्रो लागि मात्र होइन, तर बादल आउँदो पिँढीको लागि पनि बर्सिन्छ। वर्षाको पानी जमिनमा गएर जमा पनि हुँदछ, जमिनको जलस्तरलाई पनि सुधार्छ। अनि यसैले म जल संरक्षणलाई देश सेवाकै एउटा रूप मान्दछु। तपाईले पनि देख्नु भएको होला, हामी मध्ये धेरै मानिसहरूले यो पुण्यलाई आफ्नो जिम्मेदारी मानेर लागिरहेका छन्। यस्तो एकजना व्यक्ति हुन् उत्तराखण्डको पौडी गढवालका सच्चिदानन्द भारतीजी। भारतीजी एक शिक्षक हुन् अनि उनले आफ्नो कार्यहरूद्वारा पनि मानिसहरूलाई एकदमै राम्रो शिक्षा दिएका छन्। आज उनको मेहनतले नै पौडी गढवालको उफ्रेखाल क्षेत्रमा पानीको ठूलो सङ्कट समाप्त भएको छ। जहाँ मानिसहरू पानीको लागि तडपिन्थे, त्यही आज वर्षभरि जलको आपूर्ति भइरहेको छ। साथीहरू, पहाडहरूमा जल संरक्षणको एउटा पारम्परिक तरिका रहेको छ, जसलाई चालखाल पनि भनिन्छ, अर्थात् पानी जमा गर्नलाई ठूलो खाडल खन्नु। यस परम्परामा भारतीजीले केही नयाँ तरिकाहरूमाथि पनि जोड दिएका छन्। उनले लगातार साना ठूला पोखरी बनाए। यसबाट केवल उफ्रेखालको पहाडी क्षेत्र मात्र हरियो भएन, तर मानिसहरूको पेयजलको समस्या पनि दूर भयो। तपाईलाई यो जानेर अचम्म लाग्छ होला कि भारतीजीले यस्ता 30,000 भन्दा अधिक पानीको पोखरी बनाइसकेका छन्। 30,000। उनको यो भगीरथ कार्य आज पनि जारी छ अनि अनेक मानिसहरूलाई प्रेरणा दिइरहेका छन्। साथीहरू, यस्तै प्रकारले यूपीको बाँदा जिल्लामा अन्धाउ गाउँका मानिसहरूले पनि एउटा अलगै प्रकारको प्रयास गरेका छन्। उनीहरूले आफ्नो अभियानलाई बडो रोचक नाम दिएका छन्, खेतको पानी खेतमा, गाउँको पानी गाउँमा। यस अभियान अन्तर्गत गाउँको धेरै 100 बिघा खेतहरूमा अग्लो अग्लो बाँध बनाइएको छ। यसबाट वर्षाको पानी खेतमा जमा हुन थाल्यो अनि जमिनमा आउन थाल्यो। अब यिनीहरू खेतहरूको बाँधमा रुख रोप्ने योजना पनि बनाइरहेका छन्। अर्थात् अब कृषकहरूलाई पानी, रुख अनि पैसा तीनैवटा मिल्नेछ। आफ्नो राम्रो कार्यहरूद्वारा पहिचान त उनीहरूको गाउँको टाढा टाढासम्म त्यसै पनि भइरहेको छ। साथीहरू, यी सबैबाट प्रेरणा लिँदै हामी आफ्नो वरिपरि जुन प्रकारले पानी बचाउन सक्छौँ, हामीले बचाउनु पर्छ। मनसुनको यस महत्त्वपूर्ण समयलाई हामीले व्यर्थै गुमाउनु हुँदैन। मेरा प्यारा देशवासीहरू, हाम्रो शास्त्रहरूमा भनिएको छ, नास्ति मूलम अनौषधम, अर्थात् पृथ्वीमा यस्तो कुनै वनस्पति नै छैन जसमा कुनै न कुनै औषधीय गुण नहोस्। हाम्रो वरिपरि यस्ता धेरै बोट बिरुवा हुँदछ जसमा अद्भुत गुण हुँदछ, तर धेरैपल्ट हामीलाई त्यसको बारेमा थाहै हुँदैन। मलाई नैनीतालबाट एकजना साथी भाइ परितोषले यसै विषयमा एउटा पत्र पनि पठाएका छन्। उनले लेखेका छन् कि उनलाई गिलोय अनि अरू धेरै वनस्पतिहरूको यति चमत्कारी मेडिकल गुणहरूको बारेमा कोरोना आएपछि मात्र थाहा लाग्यो। परितोषले मलाई आग्रह पनि गरेका छन् कि म मन की बातका सबै श्रोताहरूलाई भनौँ कि तपाईँ आफ्नो वरिपरिको वनस्पतिहरूको बारेमा जान्नुहोस् अनि अरूलाई पनि बताउनुहोस्। वास्तवमा यो त हाम्रो शताब्दीौँ पुरानो विरासत हो, जसलाई हामीले नै सुरक्षा गर्नुपर्छ। यसै दिशामा मध्य प्रदेशको सतनाका एकजना साथी छन्, श्रीमान रामलोटन कुशवाहाजी। उनले एकदमै सराहनीय काम गरेका छन्। रामलोटनजीले आफ्नो खेतमा एउटा देशी म्युजियम बनाएका छन्। यस म्युजियममा उनले सैकडौँ औषधीय पौधाहरू अनि बिउहरूको सङ्ग्रह गरेका छन्। उनले यसलाई दूर सुदूर क्षेत्रहरूबाट यहाँ लिएर आएका हुन्। यसबाहेक उनी हरेक वर्ष धेरै प्रकारको भारतीय सब्जीहरू पनि फलाउँछन्। रामलोटनजीको यो बगैँचा, यो देशी म्युजियमलाई मानिसहरू हेर्न पनि आउँछन् अनि त्यसबाट धेरै कुरा सिक्छन् पनि।
साँच्चै यो एउटा एकदमै राम्रो प्रयोग हो जसलाई देशको अलग अलग क्षेत्रहरूमा दोहोऱ्याउन सकिन्छ। म चाहन्छु तपाईहरूमध्ये जसले यस प्रकारको प्रयास गर्न सक्नुहुन्छ उनीहरूले अवश्य गर्नुहोस्। यसबाट तपाईँको आयको नयाँ साधन पनि खुल्न सक्छ। एउटा लाभ यो पनि हुनेछ कि स्थानीय वनस्पतिहरूको माध्यमद्वारा तपाईँको क्षेत्रको पहिचान पनि बढ्नेछ। मेरा प्यारा देशवासीहरू, अब केही दिनपछि 1 जुलाईको दिन हामी नेसनल डक्टर्स डे मनाउनेछौँ। यो दिन देशका महान चिकित्सक अनि स्टेट्सम्यान डाक्टर बीसी रायको जन्म जयन्ती प्रति समर्पित छ। कोरोना कालमा डाक्टर्सको योगदानप्रति हामी सबै आभारी छौँ। हाम्रा डाक्टर्सले आफ्नो ज्यानको परवाह नगरी हाम्रो सेवा गरेका छन्। यसैले यसपल्ट नेसनल डक्टर्स डे अझ विशेष हुँदछ। साथीहरू, मेडिसिनको दुनियाँको सबैभन्दा सम्मानित मानिसहरूमध्ये एक हिप्पोक्रेट्सले भनेका थिए, Wherever the art of medicine is loved, there is also a love of humanity. अर्थात् जहाँ आर्ट अफ मेडिसिनको लागि प्रेम हुँदछ त्यहाँ मानवताको लागि पनि प्रेम हुँदछ। डाक्टर्सले यही प्रेमको शक्तिद्वारा नै हाम्रो सेवा गर्न सक्छन्। यसैले हाम्रो दायित्व हो कि हामीले त्यति नै प्रेमले उनीहरूलाई धन्यवाद दिउँ, उनीहरूको हौसला बढाउँ। त्यसै त हाम्रो देशमा धेरै मानिसहरू यस्ता पनि छन् जो डाक्टर्सको मद्दतको लागि अघि बढेर काम गर्छन्। श्रीनगरबाट एउटा यस्तै प्रयासको बारेमा मलाई थाहा लागेको छ। यहाँ डल झिलमा एउटा बोट एम्बुलेन्स सर्भिसको सुरुवात गरिएको छ। यस सेवालाई श्रीनगरको तारिक अहमद पतलुजीले सुरु गरे, जो एक हाउस बोट अनर हुन्। उनले आफै पनि कोभिड-19 सितको युद्ध लडेका छन् अनि यसबाट उनलाई एम्बुलेन्स सर्भिस सुरु गर्नको लागि प्रेरित गर्यो। उनको यस एम्बुलेन्सबाट मानिसहरूलाई जागरुक गर्ने अभियान पनि चलाइँदैछ। उनले लगातार एम्बुलेन्सबाट एनाउन्समेन्ट पनि गरिरहेका छन्। कोसिस यही छ कि मानिसहरू मास्क लगाउनदेखि लिएर अरू सबै आवश्यक सावधानी अपनाउन्। साथीहरू, डक्टर्स डेको साथ नै 1 जुलाईमा चार्टर्ड एकाउन्टेन्ट्स डे पनि मनाइन्छ। मैले केही वर्ष अघि देशका चार्टर्ड एकाउन्टेन्ट्ससित ग्लोबल लेभलको भारतीय अडिट फर्म्सको उपहार मागेको थिएँ। आज म उनीहरूलाई यसको याद दिलाउन चाहन्छु। अर्थव्यवस्थामा पारदर्शिता ल्याउनका लागि चार्टर्ड एकाउन्टेन्ट्सले धेरै राम्रो अनि सकारात्मक भूमिका निभाउन सक्छ। म सबै चार्टर्ड एकाउन्टेन्ट्स उनीहरूका परिवारका सदस्यहरूलाई आफ्नो शुभकामना दिँदछु। मेरा प्यारा देशवासीहरू, कोरोनाको विरुद्ध भारतको लडाईँको एउटा ठूलो विशेषता छ। यस लडाईँमा देशको हरेक व्यक्तिले आफ्नो भूमिका निभाएको छ। मैले मन की बातमा सधैँ यसको प्रसङ्ग उठाएको छु, तर केही मानिसहरूको गुनासो पनि रहन्छ कि उनीहरूको बारेमा त्यति कुरा हुन सक्दैन। धेरै मानिसहरू, चाहे ब्याङ्क स्टाफ होस्, टिचर्स होस्, साना व्यापारी होस् वा दोकानदार होस्, दोकानहरूमा काम गर्ने मानिसहरू होस्, सडकका विक्रेता भाइ बहिनीहरू होस्, सेक्युरिटी वाचम्यान या फेरि पोस्टम्यान अनि पोस्ट अफिसका कर्मचारी, वास्तवमा यो लिस्ट एकदमै लामो छ अनि हर कसैले आफ्नो भूमिका निभाएको छ। शासन प्रशासनमा पनि धेरै मानिसहरू अलग अलग स्तरमा जुटिरहेका छन्। साथीहरू, तपाईँले सम्भवतः भारत सरकारमा सचिव रहेका गुरुप्रसाद महापात्रजीको नाम सुन्नुभएको होला। म आज मन की बातमा उनको उल्लेख पनि गर्न चाहन्छु। गुरुप्रसादजीलाई कोरोना भएको थियो। उनी अस्पतालमा भर्ना भएका थिए अनि आफ्नो कर्तव्य पनि निभाइरहेका थिए। देशमा अक्सिजनको उत्पादन बढोस्, दूर सुदूर क्षेत्रहरूसम्म अक्सिजन पुग्न सकोस्, यसको लागि उनले दिनरात काम गरे। एकातर्फ कोर्ट कचहरीको चक्कर, मिडियाको प्रेसर, एक साथ धेरै मोर्चाहरूमा उनी लडिरहे। बिमारीको अवधि उनले काम गर्न बन्द गरेनन्। अस्वीकार गर्दा पनि उनले जिद्दी गरेर अक्सिजनमाथि हुने भिडियो कन्फरेन्समा पनि सामेल हुँदथे। देशवासीहरूको यति धेरै चिन्ता थियो उनलाई। उनी अस्पतालको बेडमा आफ्नो कुनै चिन्ता नगरी देशका मानिसहरूसम्म अक्सिजन पुर्याउनको लागि प्रबन्धमा जुटिरहे। हामी सबैको लागि दुःखद कुरा हो कि यी कर्मयोगीलाई पनि देशले गुमायो। कोरोनाले उनलाई हामीबाट खोसेर लग्यो। यस्ता अनगन्ती मानिसहरू छन् जसको चर्चा कहिले हुन पाएन। यस्ता हरेक व्यक्तिलाई हाम्रो श्रद्धाञ्जली यही हुनेछ कि हामीले कोभिड प्रोटोकलको राम्ररी पालन गरौँ, भ्याक्सिन अवश्य लगाउँ।
मेरा प्यारा देशवासीहरू, मन की बातको सबैभन्दा राम्रो कुरा यो छ कि यसमा म भन्दा धेर तपाईहरू सबैको योगदान रहँदछ। अहिले मैले माई गफमा एउटा पोस्ट देखेको थिएँ जो चेन्नईका थिरु आर गुरु प्रसादजीको हो। उनले जुन लेखेका छन् त्यो जानेर तपाईँलाई पनि राम्रो लाग्नेछ। उनले लेखेका छन् कि उनी मन की बात प्रोग्रामका रेगुलर लिसनर हुन्। गुरु प्रसादजीको पोस्टबाट केही पंक्तिहरू कोट गरिरहेको छु। उनले लेखेका छन्, जब पनि तपाईँ तमिलनाडुको बारेमा कुरा गर्नुहुन्छ तब मेरो इन्ट्रेस्ट अझ बढ्दछ। तपाईँले तमिल भाषा अनि तमिल संस्कृतिको महानता, तमिल त्यौहारहरू अनि तमिलनाडुका प्रमुख स्थानहरूको चर्चा गर्नुभएको छ। गुरु प्रसादजी अझ लेख्छन् कि मन की बातमा मैले तमिलनाडुका मानिसहरूको उपलब्धिहरूको बारेमा पनि केही कुरा बताएको छु। तिरुकुल्लर प्रति तपाईँको प्रेम अनि तिरुवल्लुवर जी प्रति तपाईँको आदरको त खै के भनौँ। यसैले मैले मन की बातमा तपाईँले जे पनि तमिलनाडुको बारेमा बोल्नु भएको छ ती सबैलाई सङ्कलित गरेर एउटा ई बुक तयार गरेको छु। के तपाईँ यस ई बुकलाई लिएर केही बोल्नुहुन्छ अनि यसलाई नमो एपमा पनि रिलिज गर्नुहुन्छ? धन्यवाद। यो म गुरु प्रसादजीको पत्र तपाईँहरू समक्ष पढिरहेको थिएँ। गुरु प्रसादजी, तपाईँको यो पोस्ट पढेर एकदमै आनन्द आयो। अब तपाईँ आफ्नो ई बुकमा अझ एउटा पेज जोडिदिनुहोस्। नान तमिल कला चारा तीन पेरिए अभिमानी नान उलक्तलये पलमाय तमिल मोलियन पेरिए अभिमानी। उच्चारणको दोष अवश्य हुनेछ, तर मेरो प्रयास अनि मेरो प्रेम कहिले पनि कम हुने छैन। जो तमिल भाषी होइनन् उनलाई म बताउन चाहन्छु, गुरु प्रसादजीलाई मैले भनेको छु, म तमिल संस्कृतिको एकदमै ठुलो प्रशंसक हुँ। म दुनियाँको सबैभन्दा पुरानो भाषा तमिलको ठुलो प्रशंसक हुँ। साथीहरू, हरेक हिन्दुस्तानीले विश्वको सबैभन्दा पुरातन भाषा हाम्रो देशकै हो। यसको गुणगान गर्नुपर्छ, त्यसमाथि गर्व अनुभव गर्नुपर्छ। म पनि तमिललाई लिएर धेरै गर्व गर्दछु। गुरु प्रसादजी, तपाईँको यो प्रयासले मेरो लागि नयाँ दृष्टि दिनेवाला छ। किनकि म मन की बात गर्दछु तब सहज सरल तरिकाले आफ्नो कुरा राख्दछु। मलाई थाहा थिएन कि यसको यो पनि एउटा एलिमेन्ट थियो। तपाईँले जब पुरानो सबै कुराहरूलाई जम्मा गर्नुभयो त मैले पनि त्यसलाई एकपल्ट होइन तर दुईपल्ट पढेँ। गुरु प्रसादजी, तपाईँको यो बुकलाई म नमो एपमा अवश्य अपलोड गराउनेछु। भविष्यका प्रयासहरूको लागि तपाईँलाई धेरै धेरै शुभकामना। मेरा प्यारा देशवासीहरू, आज हामीले कोरोनाको कठिनाइहरू अनि सावधानीहरूमाथि बात गऱ्यौँ। देश अनि देशवासीहरूको धेरै उपलब्धिहरूमाथि पनि चर्चा गऱ्यौँ। अब एउटा अझ ठुलो अवसर पनि हाम्रो अघि छ। 15 अगस्त पनि आउनेवाला छ। आजादीको 75 वर्षको अमृत महोत्सव हाम्रो लागि धेरै ठुलो प्रेरणा हो। हामी देशको लागि जिउन सिकौँ। आजादीको लडाई देशको लागि मर्नेहरूको कथा हो। आजादी पछिको यो समयलाई हामीले देशको लागि जिउनेहरूको कथा बनाउनु छ। हाम्रो मन्त्र हुनुपर्छ इन्डिया फर्स्ट। हाम्रो हरेक निर्णयको आधार हुनुपर्छ इन्डिया फर्स्ट। साथीहरू, अमृत महोत्सवमा देशले धेरै सामूहिक लक्ष्य पनि तय गरेको छ। जस्तै हामीले आफ्नो स्वाधीनता सेनानीहरूलाई याद गर्दै उनीहरूसित जोडिएको इतिहासलाई पुनर्जीवित गर्नु छ। तपाईँलाई याद होला कि मन की बातमा मैले युवाहरूसित स्वाधीनता सङ्ग्राममाथि इतिहास लेख्ने, शोध गर्ने यसको अपिल गरेको थिएँ। उद्देश्य यो थियो कि युवा प्रतिभाहरू अघि आउन्, युवा सोच, युवा विचार अघि आओस्, युवा कलमले नयाँ ऊर्जाको साथ लेखुन्। मलाई यो देखेर एकदमै राम्रो लाग्यो कि एकदमै कम समयमा 2500 भन्दा धेर युवा यो काम गर्न अघि आएका छन्। साथीहरू, रोचक कुरा यो छ कि 19औं-20औं शताब्दीको लडाईँको कुरा त सामान्यतः भइरहन्छ, तर खुसी यस कुराको छ कि 21औं शताब्दीमा जुन युवक पैदा भएका छन्, 21औं शताब्दीमा जसको जन्म भएको छ, यस्ता मेरा नौजवान साथीहरूले 19औं अनि 20औं शताब्दीको आजादीको जङ्गलाई मानिसहरूको अघि राख्ने मोर्चा सम्हालेका छन्। यी सबैले माई गफमा यसको सम्पूर्ण विवरण पठाएका छन्।
यिनीहरूले हिन्दी, इङ्ग्लिस, तमिल, कन्नडा, बाङ्ला, तेलुगु, मराठी, मलयालम, गुजराती यस्ता देशको अलग अलग भाषाहरूमा स्वाधीनता सङ्ग्रामीमाथि लेख्नेछन्। कोही स्वाधीनता सङ्ग्रामसित जोडिरहेका छन्, आफ्नो वरिपरिका स्थानहरूको जानकारी जुटाइरहेका छन्, त कोही आदिवासी स्वाधीनता सेनानीहरूमाथि किताब लेखिरहेका छन्। एउटा राम्रो सुरुवात हो। मेरो तपाईँ सबैसित अनुरोध छ कि अमृत महोत्सवसित जसरी पनि जोडिन सक्नुहुन्छ अवश्य जोडिनुहोस्। यो हाम्रो सौभाग्य हो कि हामी आजादीको 75 वर्षको पर्वको साक्षी बनिरहेका छौँ। यसैले अघिल्लो पल्ट जब हामी मन की बातमा भेट्नेछौँ तब अमृत महोत्सवको अझ तयारीहरूमाथि पनि कुरा गर्नेछौँ। तपाईँ सबै स्वस्थ रहनुहोस्, कोरोनासित सम्बन्धित नियमहरूको पालन गर्दै अघि बढ्नुहोस्, आफ्नो नयाँ नयाँ प्रयासहरूद्वारा देशलाई यस्तै गति दिइरहनुहोस्। यिनै शुभकामनाहरूको साथ धेरै धेरै धन्यवाद।